हेलो साथीहरु नमस्कार। तपाईको युट्युब च्यानल टीएलके मा स्वागत छ। यो भिडियोमा साथीहरु तपाईलाई सेट को बारेमा जानकारी दिन्छु र वास्तविक पहिला सेट के हो र सेट को बारेमा जान्नुस् र तेरो एउटा कुरा सेट जान्नु भन्दा पहिला म तपाईलाई एउटा कुरा भन्छु। यो सेट च्याप्टरमा तपाईलाई 8 9 10 प्रत्येक क्लासमा 8 देखि लिएर 10 सम्म 4 मार्क्स को क्वेशन सोधिरहन्छ है लङ क्वेशनमा तो कार्डिनलिटी अफ सेटबाट। तर यो 8 9 10 को लागि धेरै इम्पोर्टेन्ट टपिक हो ल। 8 9 10 हैन साथीहरु, त्यो भन्दा अगाडि पनि छ 11 12 को लागि पनि इम्पोर्टेन्ट धेरै इम्पोर्टेन्ट टपिक हो। त्यही कारणले तपाईलाई ध्यान दिएर हेर्दिनु होला, लास्ट भिडियोसम्म तपाईले हेर्दिनु होला है, कहीं नजानु होला साथीहरु। तर त्यो स्टार्ट यो सेट स्टार्ट गर्नु भन्दा पहिला म तपाईको बीचमा साथीहरु पहिला म एउटा कुरा भनेको छु, प्लिज त्यो याद गर्नु होला र आफ्नो जीवनमा स्मरण गर्नु होला। कृष्ण भगवानको जो हाम्रो मन्त्र भागवत गीतामा दिनु भएको छ त्यो कहिले पनि नबिर्सनुस्। आफ्नो जीवनमा प्रत्येक टाइम स्मरण गर्ने राख्नु साथीहरु है। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यो मन्त्र प्लिज आफ्नो जीवनमा स्मरण गर्नु होला। जबसम्म यो भिडियोमा साथीहरु तपाईले सेट को बारेमा स्टार्ट गर्दै छु, ध्यान दिएर हेर्नु। सेट सबभन्दा पहिला साथीहरु सेट जान्नुस्। सेट्सलाई नेपालीमा समूह भन्छ। अब हेर्नुस्, सेटलाई नेपालीमा समूह भन्छ। त सबभन्दा पहिला यो सेट के हो र यो सेट कसले पत्ता लगाएको छ यो पनि जान्नुस्। सेट थ्योरी पत्ता लगाउने म्याथमेटिशियन साथीहरु थियो जर्ज क्यान्टर। यो सेट थ्योरी पत्ता लगाउने म्याथमेटिशियन जर्ज क्यान्टर है, जर्ज क्यान्टर। यो जर्ज क्यान्टर म्याथमेटिशियनले सेट थ्योरी दिएको छ साथीहरु। त सबभन्दा पहिला तपाईले यो सेट जान्नुस्, सेट के हो है। यो सेट थ्योरी दिने म्याथमेटिशियन डेभलप गर्ने म्याथमेटिशियन जर्ज क्यान्टर हो। तर सबभन्दा पहिला तपाई जान्नुस् कि यो सेट के हो है। सेट को डिफरेन्स जान्नु साथीहरु है। सेट अ collection of well defined object is called set। सबभन्दा पहिला कुरा जान्नु साथी, यो सेट को डिफिनेसन के भन्यो म्याथमेटिशियनले, अ कलेक्शन अफ वेल डिफाइन्ड ऑब्जेक्ट इज कॉल्ड सेट। सबभन्दा पहिला सेट हुनको लागि 100% वेल डिफाइन्ड हुनै पर्छ। यसलाई नेपालीमा वेल डिफाइन्ड को परिभाषित भन्छ। कुनै पनि समूहको राम्रोसँग परिभाषित गर्नुलाई नै हाम्रो के भन्छ समूह भनिन्छ। तर त्यही इंग्लिशमा कलेक्शन अफ वेल डिफाइन्ड ऑब्जेक्ट इज कॉल्ड। और यसको डिफरेन्स एउटा अझ हाल्दिनुस् औरमा, अ सेट इज any well defined collection of objects। यो पनि डिफरेन्स छ साथीहरु, ध्यान दिएर हेर्नु होला कि अ सेट इज एनी वेल डिफाइन्ड कलेक्शन अफ ऑब्जेक्ट इज नोन एज द सेट। अब तपाई हेर्नुस्, यो सेट को डिफिनेसन जान्नुभयो। सबभन्दा पहिला सेट हुनको लागि वेल डिफाइन्ड हुनै पर्छ, राम्रो परिभाषित हुनै पर्छ, तब हामी त्यसलाई सेट भन्छौं। यदि राम्रोसँग परिभाषित छैन भने त्यसलाई हामी सेट भन्न सक्दैन साथीहरु। अब यसको भित्र तपाईलाई एक्जाम्पल जान्नु, कुनै पनि क्वेशन तपाईलाई राम्रोसँग बुझ्नको लागि हामीलाई एक्जाम्पल को जरुरी पर्छ। त्यही कारणले एक्जाम्पल हेर्नुस्। फर example n is the set of natural numbers। अझ पनि W is the set of whole number।
होल नंबर्स अझ पनि साथी z इक्वल टू -3 -2 -1 0 1 2 3 यो पनि हाम्रो सेटको इक्जाम्पल हो। त यो वेल डिफाइन छ साथीहरु। n इज द सेट अफ नेचुरल नंबर्स, w इज द सेट अफ होल नंबर, z इक्वल टू -3 -2 -1 0 1 2 3 यो सेटको इक्जाम्पल हो। यो परिभाषित छ, वेल डिफाइन छ। अझ पनि तपाई लिन सक्नुहुन्छ, जस्तैमा n is the set of natural numbers less than 10 यो पनि हाम्रो सेटको इक्जाम्पल हो। हामी यसलाई सेटको डेफिनेसन पछि यो इक्जाम्पल दिन सक्नुहुन्छ। अब तपाई एउटा अझ कुरा बुझ्नुस्, जस्तै म यो इक्जाम्पल दियो, यो सबै वेल डिफाइन हो, तर एउटा कुरा हेर्नुस्, हाम्रो यो इक्जाम्पल हेर्नुस् त साथी, जो वेल डिफाइन छैन है, लामो केस भएको केटीहरूको समूह यो वेल डिफाइन छैन, सुन्दर भएको केटीहरूको समूह यो वेल डिफाइन छैन, द ब्युटिफुल गर्ल यो वेल डिफाइन छैन, किनकि यो हाम्रो गुण दर्शाइरहेछ, त्यही कारणले यो वेल डिफाइन छैन साथीहरू है। द सम अफ एंगल अफ ट्रायंगल इज 180 डिग्री वेल डिफाइन छ, किनकि ट्रायंगलको एंगलको सम के हुन्छ 180 डिग्री हुन्छ, त्यही कारणले यसलाई हामी के भन्छौं, सेटको इक्जाम्पल लिन्छौं। अब तपाईले जान्नु पर्यो साथीहरू, यो सेटको हामीलाई सेटलाई 3 टाइप्सको डिस्क्रिप्सन गर्छु त 3 टाइप्सको डिस्क्रिप्सन हेर्नुस्। सेट नोटेशन के हो है? सेट नोटेशन द एलिमेंट्स यो सेट को जहिले पनि नोटेशन हामी केबाट गर्छौं, द एलिमेंट अफ अ सेट आर enclosed with curly bracket सेटलाई जहिले पनि हामी साथीहरु कर्ली ब्राकेटबाट के गर्छौं, नोटेशन गर्छौं। जस्तै फर एक्जाम्पल हेर्नुस्, फर एक्जाम्पल a is equal to 1 2 3 4 यो भनेको कुन ब्राकेट हो, कर्ली ब्राकेट। यसलाई मिडल ब्राकेट नसम्झनु होला साथीहरु, यो कर्ली ब्राकेट हो, यो कहाँ युज हुन्छ, सेटमा युज हुन्छ। त्यही कारणले यहाँ भनेको छ सेट नोटेशन द एलिमेंट्स अफ अ सेट आर इन्क्लोज विथ कर्ली ब्राकेट। जो सेटको एलिमेन्टहरु छ त्यसले हामी कर्ली ब्राकेटले नोटेशन गर्छौं। अब तपाई हेर्नुस्, अब तपाईलाई जान्नु पर्यो, a set can be described mainly by 3 मेथड। अब सेटलाई हामी कति तरिकाले डिस्क्राइब गर्छौं त्यो जान्नुस् है। सेटको डिस्क्राइब जान्नुस् है। a set can be described mainly by 3 मेथड। हेर्नु साथीहरु, सेटलाई कति तरिकाले हामी डिस्क्राइब गर्न सक्छौं। अ सेट क्यान बी डिस्क्राइब्ड मेनली बाइ 3 मेथड। 3वटा मेथडले हामी साथीहरुलाई डिस्क्राइब गर्न सक्छौं। पहिलो मेथड हेर्नु होला, ए मा डिस्क्रिप्सन मेथड। डिस्क्रिप्सन मेथड यसलाई भन्छु साथीहरु है। सबभन्दा पहिला जानुस् तपाईले डिस्क्रिप्सन मेथड कस्तो गरिन्छ। एक्जाम्पलबाट प्रश्न हेर्नुस्, कुनै पनि टपिक तपाई एक्जाम्पलबाट बुझ्नुहुन्छ भने दिमागमा छिटै जान्छ र कहिले पनि बिर्सन सक्नुहुन्छ। डेफिनेसन रट्ने जरुरी छैन साथी, मात्र बुझ्ने काम गरौ। यहाँ के भन्छ डिस्क्रिप्सन मेथडको एक्जाम्पल हेर्नुस्। फर एक्जाम्पल जस्तैमा n is the set of natural number
यहाँ पनि Z is the set of integer number, integers number. हामी इंटीजर्स नंबरलाई जनाउँछौँ सेटको है। अब हेर्नु होला, यसलाई भन्छौँ हामी डिस्क्रिप्सन मेथड। डिस्क्रिप्सन मेथडको नेपालीमा के हो साथीहरु? डिस्क्राइब गर्नु। जस्तैमा हेर्नुस्, यो डिस्क्राइब गरेर आएको छ। जस्तैमा n इज द सेट अफ नेचुरल नंबर, त्यो डिस्क्राइब गरे कि n के डिनोट गरिरहेछ, के जनाइरहेछ? नेचुरल नंबरको सेट। z इज द सेट अफ इंटीजर नंबर, z के जनाइरहेछ? इंटीजर नंबरको सेट हो के। अब तपाई हेर्नु साथीहरु, बी नम्बरमा तपाई जानुस्। डिस्क्रिप्सन पछि तपाईलाई लिस्टिङ मेथड आउँछ साथीहरु। यसलाई अर्को रूपमा यसलाई रोस्टर फर्म पनि भन्छ, लिस्टिङ मेथडलाई है। त तपाईले लिस्टिङ मेथड जानु है। लिस्टिङ मेथड, यो वर्डले तपाई के पहचान्नु भइरहेछ? लिस्टिङ। लिस्टिङ भनेको लिस्ट बनाएर हाल्दिने, त्यही साथीहरु लिस्टिङ मेथड भनेको जसको लिस्ट बनाएर हामी राख्दिन्छौँ त्यसलाई लिस्टिङ मेथड भन्छौँ। कुनै पनि नम्बरलाई कमाबाट छुट्याएर र त्यो कर्ली ब्राकेटको भित्र हाल्दिन्छौँ, त्यसलाई हामी लिस्टिङ मेथड भन्छौँ। त्यही कारणले यहाँ लिस्टिङ मेथडको कुरा जानु साथीहरु। फर इक्जाम्पलबाट, फर इक्जाम्पल a इज इक्वल टु 1 2 3 डट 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 10, यो कुन मेथड हो? लिस्टिङ। किन लिस्टिङ मेथड यसलाई भन्छ साथीहरु? किनकि लिस्ट बनाएर राखेको छ। n इज इक्वल टु 1 2 3 4 डट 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 20 सम्म। त्यसपछि तपाईले z इज इक्वल टु माइनस डट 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 -3 -2 -1, त्यसपछि 0 1 2 3, यो चाहिँ हाम्रो कुन नम्बर हो साथीहरु? कुन सेट हो? इंटीजर नंबर। तर यसलाई हामी कुन सेट यसलाई भन्छौँ? लिस्ट। यसलाई के हामी के कुन मेथडमा जान आउँछ? यसलाई लिस्टिङ मेथड, किनकि लिस्ट बनाएर हालिदिएको छ। त्यसलाई साथीहरु के कुन मेथड भन्छौँ? लिस्टिङ मेथड। अब तपाई जानुहुन्छ लिस्टिङ मेथड पछि तपाईले सी मा जानुहुन्छ द रूल मेथड। रूल मेथड जानु साथी है, द रूल मेथड। अब रूल मेथड के हो त्यो राम्ररी जानुस् है। रूल मेथड भन्ने बित्तिकै त्यही कुरालाई हाम्रो भेरिएबलको साथमा हाल्दिन्छु, त्यसले हामी रूल मेथड भन्छौँ। जस्तै म एक्जाम्पल हेर्नु साथीहरु, फर एक्जाम्पल a is equal to x such that x such that x is a natural number है। x such that x such that x is a natural number है। x such that x is a natural number, natural numbers। हामी यसलाई के भन्छौँ साथीहरु? रूल मेथड है। अर्को पनि b is equal to x such that x is a integer number है, is a integer number। यसलाई हामी अर्को रूपमा के भन्छौँ? इंटीजर नंबर है, is a integers number, इंटीजर नंबर्स। अर्को पनि यही भन्न सक्छ c is equal to x such that x is a natural number, natural numbers is a natural number less than 5। यस्तो पनि हम भन्न सक्छौँ कि x and x is a natural numbers less than 5। यसले हामी साथी के भन्छौँ? रूल मेथड। अब यो जानिसकेपछि तपाईले म सिकाउँछु साथीहरु टाइप्स अफ सेट। ल यसले मेट्दै छु, तपाईले अब टाइप्स अफ सेट। यसलाई रूल मेथड किन भन्छ? किनकि यहाँ x भेरिएबल आएको हुन्छ र त्यो कुरालाई डिस्क्राइब गरेको हुन्छ। यसमा x and x is a natural number, x and x is a integer number, x and x is a natural number less than 5। अब साथीहरु तपाई टाइप्स अफ सेट जान्नुस्। टाइप्स अफ सेट, टाइप्स अफ सेट्स, टाइप्स अफ सेट जान्नुस्। सबभन्दा पहिला टाइप्स अफ सेट के हो?
टाइप्स अफ सेट, यहाँ हेर्नुहोस् टाइप्स अफ सेट्स। अब यो टाइप्स अफ सेट के हो त्यो बुझ्नुहोस् सबैभन्दा पहिला। यो टाइप्स अफ सेटमा आउँछ। अब यस्तो भन्दाखेरि त देयर आर, यस्तो तपाईँले पढ्नुपर्छ, देयर आर 4 टाइप्स अफ सेट, तर यहाँ 4 टाइप्स अफ सेट नभन्नु धेरै टाइप्सको सेट हुन्छ, देयर आर मेनी टाइप्स अफ सेट। त पहिलो एमा तपाईँ जानुहोस् नल सेट और इम्पिटी सेट यसलाई भन्छु है। नल सेट, नल सेट और इम्पिटी सेट, इम्पिटी सेट यसलाई नल सेट पनि भन्छ र इम्पिटी सेट पनि भन्छ। तपाईले नल सेट्स और इम्पिटी सेट, त सबभन्दा पहिला जानु कि नल सेट और इम्पिटी सेट के हो त्यसको डिफिनेसन जानुहोस्। नल सेट हामी कसलाई भन्छौँ या इम्पिटी सेट कसलाई भन्छौँ। यसको डिफिनेसन के छ साथीहरु कि अ सेट हैविंग नो एलिमेंट, अ सेट हैविंग नो एलिमेंट चाहे अ सेट हैविंग कंटेन नो एलिमेंट इज नोन एज द इम्पिटी सेट। जुन सेटमा एउटा पनि एलिमेंट कन्टेन गर्दैन त्यसले हामी के भन्छौँ साथीहरु इम्पिटी सेट्स। जस्तैमा एक्जाम्पल हेर्नुस्, फर एक्जाम्पल ए इज इक्वल टू यो, यसमा एउटा पनि एलिमेंट छैन त्यो इम्पिटी सेट हो। जस्तैमा यहाँ 5 यो पनि इम्पिटी सेट हो, यसको इम्पिटी सेटको डिनोटर हो जसको एउटा एलिमेंट शो गर्दैन, त्यसलाई हामी के भन्छौँ इम्पिटी सेट। एक्जाम्पलको रूपमा लिनुस्, फर एक्जाम्पल, अझ एक्जाम्पल त लेखिसकेको छु। एक्जाम्पल हेर्नु साथीहरु, n is the set of natural numbers, n is the set of natural number less than 0, 0 भन्दा लेस देन कुनै नेचुरल नम्बर छ छैन त्यसलाई हामी इम्पिटी सेट भन्छौँ। किनकि 0 भन्दा लेस त हाम्रो इन्टिजर नम्बरमा आउँछ -1 -2, त्यही कारणले साथीहरु यसलाई हामी के भन्छौँ नल सेट और इम्पिटी सेट। यो 0 भन्दा लेस देन नेचुरल नम्बर हुँदैन, त्यही कारणले यसलाई हामी कुन सेट भन्छौँ इम्पिटी सेट। अब बी मा जानुस् तपाई, इम्पिटी सेट पछि तपाईलाई बी मा जानुस्, बी मा जानु छ तपाईलाई सिंगलटन सेट, सिंगलटन सेट्स और यसलाई यूनिट सेट पनि भन्छ, यूनिट सेट्स। यसको पनि डिफिनेसन के भन्छ साथीहरु, अ सेट हैविंग कंटेन ओन्ली वन एलिमेंट, अ सेट हैविंग कंटेन ओन्ली वन एलिमेंट इज कॉल्ड द सिंगलटन सेट। बुझ्नु होला जो डिफिनेसन भन्छ त्यसले दिमागमा सुन्नु होला र एक्जाम्पलबाट तपाई प्रश्न भन्नु होला। एक्जाम्पल भइसकेपछि तपाई डिफिनेसन खुद बनाइदिनु, आफै बनाउन सक्नुहुन्छ। जस्तैमा सिंगलटन सेट और यूनिट सेट को डिफिनेसन के छ, अ सेट हैविंग कंटेन ओन्ली वन एलिमेंट इज कॉल्ड द सिंगलटन सेट। जस्तैमा एक्जाम्पल हेर्नुस्, फर एक्जाम्पल ए इज इक्वल टू ए, बी इज इक्वल टू 5, दैट इज कॉल्ड सिंगलटन सेट। किनकि जुन सेटमा एउटै एलिमेंट मात्र कन्टेन गर्छ त्यसलाई हामी सिंगलटन सेट भन्छौँ साथीहरु। जस्तै बी इज इक्वल टू 5, यो एउटै एलिमेंट कन्टेन गर्यो, यो के कुन सेट हो सिंगलटन सेट हो। अब तपाईलाई सी नम्बरमा जानुस्, सी नम्बरमा फाइनाइट सेट साथीहरु है, फाइनाइट सेट्स। फाइनाइट सेट के लागि भन्छ, अ सेट हैविंग फिक्स एलिमेंट, अ सेट हैविंग फिक्स एलिमेंट इज नोन एज द फाइनाइट सेट। जसको एलिमेंट फिक्स रहन्छ, काउन्टेबल रहन्छ त्यसलाई हामी फाइनाइट सेट भन्छौँ। जस्तैमा फर एक्जाम्पल लिनुस् तपाई, फर एक्जाम्पल ए इज इक्वल टू 1 2 3 डट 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 10 सम्म, यो भनेको कुन सेट हो साथी फाइनाइट सेट जसमा फिक्स एलिमेंट छ। अब तपाईले डी मा जानुस्, इनफाइनाइट सेट, इनफाइनाइट सेट। इनफाइनाइट सेट को डिफिनेसन के छ साथीहरु, अ सेट हैविंग नो फिक्स एलिमेंट, अ सेट हैविंग नॉन फिक्स एलिमेंट इज नोन एज द इनफाइनाइट सेट, या नो अनकाउंटेबल चाहे अ सेट हैविंग अनकाउंटेबल एलिमेंट इज नोन एज द इनफाइनाइट सेट। जसमा अनकाउंटेबल एलिमेंट छ त्यसलाई हामी कुन सेट भन्छौँ इनफाइनाइट सेट। एक्जाम्पलबाट बुझ्नुस्, फर एक्जाम्पल ए इज इक्वल टू 1 2 3 डट डट डट, यसमा फिक्स एलिमेंट छैन, धेरै एलिमेंट हुन सक्छ, यसमा जे पनि एलिमेंट जुन पनि एलिमेंट हुन सक्छ, यसलाई साथी हामी भन्छौँ कुन सेट इनफाइनाइट सेट। अब तपाईले टाइप्स अफ सेट जान्नु
जान्नुभयो। अब तपाईँ जानुस् रिलेसन अफ सेट। यसलाई मेट्दैछु साथीहरू, ध्यान दिएर हेर्नु होला। रिलेसन अफ सेट, सेट को रिलेसन जान्नुहोस् है। सेट को रिलेसन सबभन्दा पहिला एक नम्बरमा ए नम्बरमा जान्नुहोस् रिलेसन अफ सेटमा। जस्तैमा इक्वल सेट, इक्वल सेट, इक्वल सेट के हो, यसको रिलेसन के हो हाम्रो इक्वल सेट को? इक्वल सेट भन्ने बित्तिकै साथीहरू दुईटा सेट हुन्छ जसको एलिमेन्ट दुवैको सेम हुन्छ, त्यसलाई हामी इक्वल सेट भन्छौँ साथीहरू। जस्तैमा फर एक्जाम्पल हेर्नुहोस्, फर एक्जाम्पल इफ ए इज इक्वल टू 1 2 3 एंड बी इज इक्वल टू 2 3 1, then A and B are equal set, equal sets। इसलिए के प्रश्न भयो साथीहरू, इक्वल सेट हामी त्यसैले भन्छौँ कि जसको एलिमेन्ट सेम हुन्छ, दुवै एलिमेन्ट ए र बी सी पनि हुन सक्छ। जस दुईटा सेटको यदि एलिमेन्ट सेम छ त्यसलाई हामी इक्वल सेट भन्छौँ। जस्तै हेरौँ ए इज इक्वल टू 1 2 3 एंड बी इज इक्वल टू 2 3 1, यसलाई हामी इक्वल सेट भन्न सक्छौँ है। त त्यही कारणले ए को एलिमेन्ट 1 2 3, बी को एलिमेन्ट 2 3 1, देन ए एन्ड बी आर इक्वल सेट। अब यसपछि आउँछ तपाईलाई बी नम्बरमा इक्विभ्यालेन्ट सेट है, इक्विभ्यालेन्ट सेट्स। अब तपाईँ जानुस् इक्विभ्यालेन्ट सेट के हो। इक्विभ्यालेन्ट सेट भन्ने बित्तिकै जसको एलिमेन्ट सेम हुँदैन र जसको कार्डिनल नम्बर सेम हुन्छ त्यसलाई हामी के भन्छौँ साथीहरू, इक्विभ्यालेन्ट सेट। जस्तैमा एक्जाम्पलको रूपमा हेर्नुहोस्, फर एक्जाम्पल इफ ए इज इक्वल टू ए बी सी एंड बी इज इक्वल टू 1 2 3, देन ए एंड बी आर इक्विभ्यालेन्ट सेट, इक्विभ्यालेन्ट सेट। जसको एलिमेन्ट सेम हुँदैन तर कार्डिनल नम्बर सेम हुन्छ त्यसलाई साथी भन्छौँ इक्विभ्यालेन्ट सेट। जस्तैमा कार्डिनल नम्बर पढाउँछु तर बुझ्नु होला एकछिनको लागि, यसलाई हामी कार्डिनल नम्बर अफ ए इज इक्वल टू यसको काउन्टिङ गरेर लेखिदिन्छु। जस्तैमा 1 2 3 3 छ र कार्डिनल नम्बर अफ बी यसको साथीहरू 1 2 3 3 छ। हेरौँ कार्डिनल नम्बर सेम छ, कार्डिनल नम्बर भनेको जो यो एलिमेन्टलाई काउन्टिङ गरेर लेखिदिन्छु त्यसलाई कार्डिनल नम्बर भन्छ। बी को 1 2 3, यो यसको एलिमेन्ट 3 वटा, यसको पनि एलिमेन्ट 3 वटा, त तीनटै एलिमेन्ट के छ, सेम छैन तर कार्डिनल नम्बर सेम छ। एलिमेन्ट 3 वटा छ, यहाँ पनि एलिमेन्ट 3 वटा छ तर एलिमेन्ट सेम छैन, यसलाई हामी भन्छौँ इक्विभ्यालेन्ट सेट। जसको कार्डिनल नम्बर सेम हुन्छ। तर कसैले क्वेशन सोधिन्छ साथीहरू तपाईसँग, इक्वल सेट इज इक्विभ्यालेन्ट सेट? यस, इक्वल सेट इज इक्विभ्यालेन्ट सेट, बट इक्विभ्यालेन्ट सेट इज नॉट इक्वल सेट। इक्वल सेटलाई हामी इक्विभ्यालेन्ट सेट भन्न मिल्छ तर इक्विभ्यालेन्ट सेटलाई इक्वल सेट भन्न मिल्दैन। किन? किनकि इक्वल सेटलाई इक्विभ्यालेन्ट किन भनिन्छ, किनकि यसको कार्डिनल नम्बर सेम छ, एलिमेन्ट पनि सेम छ। त योसँग कुरा मिल्यो कार्डिनल नम्बरको, त्यही कारणले इक्वल सेट इक्विभ्यालेन्ट, बट इक्विभ्यालेन्ट इज नॉट इक्वल सेट, किनकि इक्वल सेटको डिफिनेसन हो एलिमेन्ट सेम हुनु पर्यो, त यहाँ सेम छैन। ओके, अब तपाईँ जानु साथीहरू सी नम्बरमा। सी नम्बरमा तपाईँले जानु पर्यो साथी डिसजोइन्ट सेट है, डिसजोइन्ट सेट। डिसजोइन्ट सेट के हो? जस्तैमा हेर्नुहोस् दुईवटा सेटमा एउटा पनि एलिमेन्ट कमन हुँदैन, दुईटा सेटमा नो एनी एलिमेन्ट कमन इज नोन एज द डिसजोइन्ट सेट। जसको एउटा पनि एलिमेन्ट सेम हुँदैन त्यसलाई डिसजोइन्ट सेट भन्छौँ। एक्जाम्पल हेर्नुहोस्, इफ फर एक्जाम्पल इफ ए इज इक्वल टू ए बी सी एंड B is equal to 2 3 4, then A and B are disjoint set, disjoint set।
जसमा हेर्नु साथीहरू A इक्वल टू ABC, B इक्वल टू 2 3 4, यस दुवैमा सेम एलिमेन्ट एउटा पनि छैन, त्यसै कारणले हामी के भन्छौँ साथीहरू, डिसजोइन्ट सेट। अब तपाईँ जानुस् सी पछि तपाईँ डी मा जानुस्, ओभरल्यापिङ सेट। ओभरल्यापिङ सेट्स, ओभरल्यापिङ सेट भन्ने बित्तिकै साथीहरू के बुझ्नुस्, जसमा कम से कम एउटा एलिमेन्ट कमन हुनु पर्यो। टू सेट आर एटलिस्ट वन एलिमेन्ट कमन इज नोन एज द ओभरल्यापिङ सेट। दुईटा सेट हो, दुईटा सेटमा कम से कम एउटा एलिमेन्ट यदि कमन छ त्यसलाई हामी ओभरल्यापिङ सेट भन्छौँ। एक्जाम्पल हेर्नुस्, फर एक्जाम्पल इफ A इक्वल टू A B C and B is equal to C D E F, then A and B are overlapping set. ओभरल्यापिङ सेट जसमा कम से कम दुईटा सेटमा एउटा एलिमेन्ट यदि सेम छ त्यसले हामी ओभरल्यापिङ सेट भन्छौँ। अझ एक दुईवटा कुरा छ साथीहरू, ध्यान दिएर हेर्नु होला। जस्तैमा तपाईलाई सबसेट, प्रोपर सबसेट र इम्प्रोपर सबसेट आउँछ। डी पछि तपाईँ ई हेर्नुस्, सबसेट हेर्नुस्, सबसेटको कुरा हामी गरौँ। सबसेटमा पनि हेर्नु होला साथी, ए को एलिमेन्ट बी को एलिमेन्टमा, बी को ए को जो सेट छ, ए सेटको एलिमेन्ट बी सेटको एलिमेन्टसँग मिल्छ। पुरै पनि मिल्न सक्छ र कम से कम एक भन्दा बढी पनि मिल्न सक्छ, त्यसले हामी के भन्छौँ, सबसेट। जस्तै मैं एक्जाम्पल लिनुहोस्, फर एक्जाम्पल साथीहरू, A इक्वल टू 1 2 3 and if A इक्वल टू 1 2 3 and B इक्वल टू 1 2 3 4 5 6, A इक्वल टू 1 2 3 and B इक्वल टू 1 2 3 4 5 6, then A is the subset of B। हामी यसलाई के भन्छौँ कि यदि A इक्वल टू 1 2 3 छ एन्ड B इक्वल टू 1 2 3 4 5 6 छ त हामी यसलाई के भन्छौँ, देन कि A इज द सबसेट अफ B। B को A के छ, सबसेट छ, किनकि 1 2 3 यहाँ हेर्नुहोस् 1 2 3 एलिमेन्ट मिल्यो। A को एलिमेन्ट B मा हुनै पर्छ, A को एलिमेन्ट सबै B को एलिमेन्ट हुनै पर्छ र त्योभन्दा बढी B को एलिमेन्ट छ तर पनि चल्छ, त्यसैलाई A लाई के भन्छौँ हामी, B को सबसेट। A इज द सबसेट अफ B, B को A के हो, सबसेट हो। यसलाई इट इज डिनोटेड बाई A सबसेट B, यसलाई यस्तो भन्छौँ। यसैले यदि हामी यस्तो लेखिदियो भने B सबसेट A, त हामी यसलाई के पढ्छौँ साथी, B इज द सुपर सेट अफ A। B द सुपर सेट अफ A भन्दा B के छ त, सुपर सेट हो है। यसलाई हामी यस्तो पढ्छौँ। त एक्जाम्पल बुझ्नुभयो। हामी यसलाई एउटा अझ एक्जाम्पल दिनुहोस्। फर एक्जाम्पल यसलाई हामी सबसेट निकाल्नको लागि तपाईले एउटा सबसेट निकाल्ने फर्मुला पनि जान्नुहोस्। जस्तैमा A इक्वल टू हाम्रो 1 2 3 छ। अब यसमा एलिमेन्ट के छ, n इक्वल टू यो कतिवटा एलिमेन्ट छ, 1 2 3 तीनवटा। त अब हामी यसको सबसेट निकाल्छौँ, द नम्बर अफ सबसेट है, द नम्बर अफ सबसेट इक्वल टू 2 को पावर n। तो यहाँ 2 n को सट्टा के छ 3, तो कतिवटा हुन्छ, 8वटा यसको सबसेट हुन्छ साथीहरु है। यहाँ लेख्नु होला, अब त्यसको सबसेट लेख्नु होला। यो हामी यसलाई पावर सेट पनि भन्छौँ। पावर सेट को अनुसार हामी सबसेट निकाल्न सक्छौँ। त्यही कारणले यो कार्डिनल नम्बर 1 2 3 छ, त n इक्वल टू 3, त द नम्बर अफ सबसेट इक्वल टू 2 को पावर n, त 2 n को सट्टा के छ साथी 3, त 2 ले 3 चोटी मल्टिप्लाई गर्दा 8, यसको कतिवटा सबसेट हुन्छ, 8वटा। त यहाँ लेख्नु होला द
सबसेट अफ ए इक्वल टू पहिला के लेख्नु होला इम्पिटी सेट, त्यसपछि अर्को के लेख्नु होला 1, त्यसपछि अर्को के लेख्नु होला 2, त्यसपछि अर्को के लेख्नु होला 3, त्यसपछि के लेख्नु होला 1 2, त्यसपछि के लेख्नु होला 1 3, त्यसपछि के लेख्नु होला 2 3 र त्यसपछि लास्ट के लेख्नु होला साथीहरु हाम्रो 1 2 3। यो 8 वटा सबसेट छ, हेर्नु त काउन्टिङ गर्नु त 1 2 3 4 5 6 7 8, यो 8 वटा सबसेट हो। त्यसैले यसलाई हामी सबसेट निकाल्ने यस्तो तरिका छ, बुझ्नुला। अब तपाई जानुस् ई पछि एफ मा प्रोपर सबसेट, प्रोपर सबसेट को बारेमा जानु साथीहरु। प्रोपर सबसेट र एउटा कुरा अझ भन्नुस्, यसलाई हामी किन सबसेट बनाएर एलिमेन्ट सेम छ, जस्तै म एक एलिमेन्ट 1 2 3 सेम आइहाले यहाँ सेम, तर इम्प्रोपर के प्रोपर सबसेटमा सेम आउँदैन, त्यही कारणले प्रोपर सबसेट पनि जानुस्। प्रोपर सबसेट, प्रोपर सबसेट को बारेमा जानु साथीहरु। इफ ए इक्वल टू 1 2 3, चाहे इफ ए इक्वल टू ए बी सी एंड बी इक्वल टू ए इक्वल टू ए बी सी, ए इक्वल टू ए बी सी एंड बी इक्वल टू ए बी सी डी, ए बी सी डी, then A is the proper subset of, then A is the proper subset of B। किन हेर्नु, यो प्रोपर सबसेट को अर्थ बुझ्नु साथीहरु। प्रोपर सबसेट हामी कसलाई भन्छौं, ए को एलिमेन्ट कम से कम एउटा एलिमेन्ट बी मा हुनै पर्छ, एक भन्दा बढी पनि छ चल्छ, तर कम से कम एउटा मिल्नै पर्छ, ए को एलिमेन्ट एउटा कम से कम बी सँग मिल्नु पर्छ, त हामी यसलाई के भन्छौं साथीहरु, प्रोपर सबसेट। यसको डिनोटर हेर्नुस्, इट इज डिनोटेड बाइ ए सबसेट बी। यहाँ इक्वल किन गर्दैन, किनकि यो सबै एलिमेन्ट जरुरी छैन हाम्रो सेमै हुन्छ, त्यही कारणले कम से कम एउटा एलिमेन्ट बी सँग म्याच हुनै पर्छ, त्यसले हामी के भन्छौं, प्रोपर सबसेट। यसलाई डिनोटेड गर्छ फर, यसलाई प्रोपर सबसेट निकाल्ने फर्मुला हेर्नुस्। फर एक्जाम्पल तपाईको प्रोपर सबसेट निकाल्ने फर्मुला ए इक्वल टू तपाई लिनुस् ए र बी, यसको भन्छ प्रोपर सबसेट निकाल्ने है। त द नंबर ऑफ proper सबसेट इक्वल टू फर्मुला हुन्छ 2 को पावर n माइनस 1। त 2 n भनेको कतिवटा एलिमेन्ट छ, 1 2 2 वटा, त यहाँ 2 को पावर 2 माइनस 1, किनकि n इक्वल टू कतिवटा एलिमेन्ट छ साथै 2। त द नंबर अफ प्रोपर सबसेट को फर्मुला के हुन्छ 2 को पावर n माइनस 1, तर सबसेटमा के हुन्छ मात्र 2 को पावर n, किनकि एउटा एलिमेन्ट यसबाट के हुन्छ, एउटा माइनस 1 भनेको सेम एलिमेन्ट लिन मिल्दैन, त 2 को पावर n माइनस 1, त 2 n को सट्टा कति हो 2, त 2 को स्क्वायर 4, 4 माइनस 1 भनेको 3। तब यसको लेख्नु होला साथीहरु, द प्रोपर सबसेट अफ ए इक्वल टू, यो के लेख्नु होला, एउटा इम्पिटी सेट, अर्को के लेख्नु होला ए, अर्को के लेख्नु होला साथीहरु बी। हेर्नुस् तीनवटा भाग भएन, ए र बी लिन मिल्दैन, ए र बी केमा लिन्छु, सबसेटमा, तर प्रोपर सबसेटमा ए बी लाई छोड्नु पर्छ, त्यही कारण हेर्नुस् एउटा इम्पिटी र एउटा ए र एउटा बी, ए बी लिन मिल्दैन कुनमा, प्रोपर सबसेटमा। अब तपाईलाई एउटा लास्ट छ इम्प्रोपर सबसेट जान्नु साथीहरु है। इम्प्रोपर सबसेट है जी, इम्प्रोपर सबसेट है, इम्प्रोपर सबसेट। इम्प्रोपर सबसेट कसलाई भन्छ, जस्तै म एक्जाम्पल हेर्नुस्, इफ फर एक्जाम्पल बाट जानुस् साथीहरु है। फर एक्जाम्पल इफ ए इक्वल टू ए बी सी एंड बी इक्वल टू ए बी सी, then A is the improper सबसेट अफ बी, किनकि एलिमेन्ट यदि दुवैको सेम छ, ए इक्वल टू एबीसी, बी इक्वल टू पनि एबीसी, त त्यसलाई हामी के भन्छौं, इम्प्रोपर सबसेट हुन्छ साथी। ल सेट अपरेसन लिएर म आउँछु, जबसम्म यतिकै साथीहरु, नमस्कार।